एप्पल कम्पनीले हरेक वर्ष विशेष दिनहरूलाई आफ्नो स्पेसियल इभेन्टको रूपमा चिनाउँदै आइरहेको परिप्रेक्ष्यमा यस वर्ष पनि एप्पलको फर्स्ट इभेन्ट पार गरेर सेकेन्ड इभेन्टको तयारी गर्दै गर्दा बजारमा त्यसबारे केही अफवाहहरू, टिका टिप्पणीहरूका भिडियो र लिक केही समाचारहरू आइरहेका छन्। एप्पलले गर्ने यो इभेन्ट सफ्टवेयर सम्बन्धी रहेको छ। पछिल्लो वर्ष 2018 एप्पलले iOS 12 भर्जन लन्च गरेको थियो भने यस वर्ष हुने जुन 3 इभेन्टमा iOS 13 लन्च गर्नेछ। यो कुरा हामीहरू सबैलाई थाहा भएकै विषय हो। iOS 12 लन्च गरेपछि त्यस अपडेट भर्सनहरूलाई सपोर्ट गर्ने डिभाइसहरू लन्च हुँदा जानकारी गराइएको थियो र यस वर्ष पनि सपोर्ट गर्ने डिभाइसहरूको जानकारी अवश्य पनि गराउनेछ। यदि तपाईँहरू पनि एप्पलले लन्च गर्ने iOS 13 अपडेट भर्सनबारे जान्न चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरी हेर्नुहोला। सम्पूर्ण सम्भावित विषयहरू आजको यस भिडियोमा चर्चा गर्नेछु। साथीहरू, जसो जसो एप्पलको जुन 3 इभेन्ट चाहिँ नजिकिँदै गइरहेको छ, त्यति नै बजारमा अफवाहहरू फैलिँदै गइरहेको छ। जबकि हामीलाई थाहा छ यो वास्तविकता होइन, तर पनि केही अड्कल भने गर्न सकिन्छ। यसले तपाईँहरूलाई iOS 13 वा यस्ता बजारका केही होलाहरूले तपाईँहरूलाई केही जानकारी त प्राप्त हुनेछ, तर त्यो सत्य भने होइन। सत्य जान्नको लागि तपाईँहरूले 3 इभेन्टलाई नै पर्खाउनु पर्ने हुन्छ। 3 इभेन्ट पछि तपाईँहरूले सम्पूर्ण कुराहरू चाहिँ जान्न सक्नुहुन्छ। कतिपय बजारमा आइरहेका कुराहरू 100% सत्य नै हुनेछ, तर कतिपय कुराहरू भने अड्कलबाजीका भरमा गरेको हुनाले यहाँहरूले सम्पूर्ण कुराहरूलाई चाहिँ विश्वास नगर्दा राम्रो हुन्छ। आउनुहोस्, समय खेर नफाली यसबारे केही चर्चा गरौँ। सर्वप्रथम त सम्भावित सपोर्ट गर्ने डिभाइसहरूको बारेमा कुरा गरौँ। बजारमा चलेको यो अफवाहहरू अनुसार यसपटकको iOS 13 यो सफ्टवेयर चाहिँ आइफोन 7 भन्दा पछिका डिभाइसहरूमा सपोर्ट गर्नेछ भनेर बताइएको छ। किनकि आइफोन 7 ऱ्याम र यसको पर्फर्मेन्स क्यापेसिटीको हिसाबले iOS 13 सपोर्टेबल डिभाइस भएको मान्यता छ। यसपटक iOS 13 चाहिँ डार्क मोडलाई चाहिँ प्राथमिकता दिइने कुरा चाहिँ बजारमा आइरहेको छ। त्यसका साथै अन्य फिचरहरूलाई पनि अपग्रेड गर्ने बताइएको छ। मित्रहरू, तपाईँसँग आइफोन 7 र 7 भन्दा माथिका सेटहरू छन् भने iOS 13 भर्जन चाहिँ अपग्रेड गर्न सक्नुहुन्छ। तर सोभन्दा तलका डिभाइसहरू छन् भने थोरै मात्र चान्स रहनेछ तपाईँको डिभाइसमा चाहिँ त्यो भर्जन iOS 13 अपग्रेड हुनेछ भनेर। किनभने हरेक वर्ष एप्पलले पछिल्ला डिभाइसहरूलाई छोड्दै नयाँ डिभाइसहरूलाई सपोर्ट गर्दै गरिरहेको यो परिप्रेक्ष्यमा iOS 13 आइफोन 7 भन्दा माथिका डिभाइसहरूलाई सपोर्ट पाउनेछ भन्ने मेरो आशा रहेको छ। जबकि प्रोसेसरको कुरा गर्ने हो भने आइफोन SE पनि प्रोसेसर चाहिँ राम्रो देखिन्छ, किनभने यसको पनि पर्फर्मेन्स चाहिँ एकदम राम्रो छ। टाइमिङको हिसाबले पनि यो फोन बनेको टाइमिङ र अहिलेको यो चलिरहेको टाइमिङ धेरै पुरानो नभएको हुनाले पनि सायद यसमा सपोर्ट पाउनुपर्ने हो जस्तो लाग्छ। तर एप्पलले के गर्छ अब यो हेरौँ। अब कुरा गरौँ अन्य फिचरहरूबारे। के छन् त नयाँ अपग्रेड हुने फिचरहरू? सम्भावित अपग्रेड हुने फिचरहरूमा सबैभन्दा पहिले म फाइन्ड माई आइफोनको कुरा गर्नेछु। फाइन्ड माई आइफोन एउटा यस्तो फिचर हो, तपाईँको सेटहरू हराएको बेलामा खोज्नको लागि सजिलो हुने एप्लिकेसन हो। त्यसै गरी फाइन्ड माई आइफोन जस्तै फाइन्ड फ्रेन्ड्स भन्ने एउटा सफ्टवेयर चाहिँ एप्पलले डेभलप गरेको छ, जसको सहायताले तपाईँको आफ्नो फ्रेन्डसँग चाहिँ अपडेटेड रहनुहुनेछ हर टाइम। त्यसको लागि तपाईँले फ्रेन्डलाई चाहिँ रिक्वेस्ट पठाएर तपाईँहरू बिच लिङ्क गर्नुपर्ने हुन्छ। लिङ्क गरिसकेपछि तपाईँले ती साथीहरूसँग जस जसलाई लिङ्क गर्नुभएको छ उहाँहरूसँग चाहिँ तपाईँ हरदम नजिकै रहनुहुनेछ। तपाईँको लोकेसनहरू र विभिन्न कुराहरू सेयर गर्न सक्नुहुनेछ, किनकि यी दुवै एपहरू चाहिँ उस्तै भएकोले सायद फाइन्ड माई आइफोन र फाइन्ड फ्रेन्डलाई चाहिँ एउटै एप्लिकेसनमा डेभलप गर्न छ कि भन्ने मैले सोचेको छु। र दोस्रो त्यस्तै एउटा दोस्रो फिचर रहेको छ बेड टाइम। बेड टाइम फिचरलाई पनि एप्पलले चाहिँ परिमार्जित गरेर अझ राम्रो गर्नेछ भन्ने आशा गरेको छु। त्यसको लागि छुट्टै फिचर पनि यसमा एड गर्न सकिने सम्भावना रहेको छ, जस्तै स्लिप मोड। हुन त यो बेड टाइम पनि तपाईँको लागि एक अति नै उत्तम हुनेछ। यसको बेड टाइमबारे भिडियो हेर्न चाहनुहुन्छ भने म तपाईँलाई यसको बारेमा डिस्क्रिप्सनमा लिङ्क दिनेछु। मैले योभन्दा पहिले बेड टाइमको बारेमा एउटा भिडियो बनाएको थिएँ, तपाईँहरूले त्यहाँ गएर त्यसबारे डिटेलमा जानकारी लिन सक्नुहुन्छ। र यसपटक भने तपाईँहरूले आइफोनमा स्लिप मोडलाई पनि पाउन सक्नुहुनेछ सायद। त्यसै गरी तपाईँहरूको आइफोन सेटमा चाहिँ डु नट डिस्टर्ब भन्ने एउटा फिचर पनि छ। डु नट डिस्टर्ब जस्तै कि तपाईँहरूले सवारी साधन चलाउँदै रहनुभएको छ भने त्यस्तो अवस्थामा डु नट डिस्टर्ब मोडलाई चाहिँ अन गरेर तपाईँहरूले चाहिँ सवारी साधन चलाउने, अथवा तपाईँहरू सुतिरहनु भएको छ भने पनि डु नट डिस्टर्ब मोडमा राख्नुभयो भने तपाईँहरूको कुनै पनि कल अथवा कुनै पनि मेसेजहरू चाहिँ सुन्न सक्नुहुन्न र पाउन सक्नुहुन्न। यसपटकको iOS 13 इभेन्टमा यो डु नट डिस्टर्ब मोडलाई पनि अझ राम्रो परिमार्जित गरेर चाहिँ एप्पलले ल्याउनेछ भन्ने लागेको छ मलाई। मेरो विचारमा चाहिँ
एप्पलको यो WWDC 2019 जुन थर्डको यो लन्च इभेन्टमा अन्य अपरेटिङ सिस्टमहरूमा पनि यसले चाहिँ लन्च गर्नेछ, जस्तो कि आइओएसको 13 भयो, त्यसै गरी वाच ओएस 6, त्यसै गरी म्याकको चाहिँ अपरेटिङ सिस्टममा चाहिँ चेन्ज गर्ने भएको छ। तपाईँहरूले अब यो इभेन्टमा यसको अपग्रेड भर्जनलाई चाहिँ पाउन सक्नुहुन्छ र तपाईँहरूको डिभाइसले कुन कुन अपग्रेड भर्जनलाई सपोर्ट गर्छ तपाईँहरूको डिभाइसमा चाहिँ त्यसको इन्फर्मेसन आउनेछ। साथीहरू, जुन थर्डमा हुन गइरहेको एप्पलको यो सफ्टवेयर सम्बन्धी इभेन्ट चाहिँ अवश्य पनि हेर्नुहोला। एप्पलको किनोटमा तपाईँहरूले यो इभेन्टको चाहिँ लाइभ हेर्न सक्नुहुन्छ। यदि तपाईँहरू यो लाइभलाई हेर्न चाहनुहुन्छ भने जुन थर्ड चाहिँ तपाईँको क्यालेन्डरमा मेन्सन गरेर राख्नुहोला। हस्त साथीहरू, यो एप्पलको सफ्टवेयर सम्बन्धी हुनसक्ने सम्भावित कुराहरू यहाँहरूसम्म चाहिँ सेयर गरेँ। भिडियो कस्तो लाग्यो मन परेमा लाइक गरिदिनु होला र तपाईँहरूको मनमा लागेका जिज्ञासा र केही सुझावहरू छन् भने तल कमेन्ट बक्समा लेखेर पठाउनु होला। यति भन्दै आजको यस भिडियोबाट म भने बिदा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।